गगन ओलीको श्रीमती तुलसा ओलीले चाहिँ यति बेला आफ्नो 2.5 वर्षको दुध खाँदै गरेको सानो छोरीलाई बिहानै झिसमिसेमा बिच बाटोमा छोडेर छोरीले लगाएको कानमा भएको सुन, हातमा लगाएको बाला, त्यसै गरी खुट्टामा भएको बाला, सबै कुराहरूलाई चाहिँ खोलेर लगेर छोरीलाई नाङ्गे झार पारेर बिच बाटोमा छोडेर चाहिँ आफ्नो श्रीमानले कमाएको सबै सम्पत्ति, सँगै चाहिँ सङ्घ संस्थाहरूबाट निकालेको धेरै पैसा अनि भएको एउटा घडेरी त्यसलाई पनि बेचेर चाहिँ यति बेला फरार हुनुभएको छ। कहाँ जानुभएको छ, के छ, उहाँलाई केही पनि थाहा छैन। अब ऋण तिर्न जाम, छोरीको विपत्ता छ, छोरालाई पार हो, ऋणको विपत्ता छ, यस्तो भएको छ, मर्नु बाध्य भइसकेको छ हेर्नुसँग। हजुर, यसो मर्नु बाध्य यस्तो भइसकेको छ, के गरौँ कसो गरौँ, केही पनि दिमागमा केही पनि आएको छैन, पागल जस्तो भइसकेको छ, के गरौँ कसो गरौँ केही पनि ऊ छैन। त्यसको हिसाब गर्ने हो भने त्यही समयको सबै गरेर नगद खर्च उसको लिएको सब खर्च 22-23 हजार पुग्छ। 22-23 लाख रुपियाँको छ। भयो भने तपाईँलाई पक्कै पनि सहयोग गर्नुहुन्छ, तपाईँले हिम्मत चाहिँ नहार्नु होला है। अब पीडा हो, सबैलाई पर्छ होइन, तर पनि हिम्मत चाहिँ नहार्नु होला। हामी पनि दर्शकहरूलाई यही अनुरोध गर्छौँ, तपाईँले यहाँबाट गगनजीको चाहिँ समस्या देख्नु भएको छ, कहीँ कतै देख्नुभयो भने चाहिँ गगनको नम्बर सँगै चाहिँ हाम्रो नम्बरहरू पनि छ, तपाईँहरूले त्यहाँबाट पनि फोन गर्न सक्नुहुन्छ। बिचरा सानो 2.5 वर्षको बच्चा छ कि, त्यो बच्चाको यो चाहिँ तपाईँलाई हाम्रो अहिलेलाई सहयोग सम्झिनुहोस्, जे भन्नुहोस् होइन, तपाईँ एकदम पीडामा हुनुहुन्छ, तपाईँसँग पैसा खर्च छैन, भाडा पनि छैन भन्नुभएको कारणले गर्दाखेरि चाहिँ मैले यो तपाईँलाई अहिले हामीले दियौँ तपाईँलाई, यो चाहिँ तपाईँले हाम्रो तर्फबाट सहयोग सम्झिनुहोस् होइन, र हिम्मत नहार्नुहोस् है। तपाईँलाई फोन गरेर कहीँ कतैबाट भेट त होला नि त, भेट भएर तपाईँको समस्या पनि समाधान होला है। दर्शकबिन नमस्कार, म सुजल जिएम, क्लासिक नेपाली च्यानल हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई स्वागत छ। दर्शकबिन, पछिल्लो समय नेपाली युवाहरूका लागि चाहिँ वैदेशिक रोजगार, खाउँ भने दिनभरिको सिकार, नखाउँ भने कान्छो बुवाको अनुहार भने जस्तै भएको छ। विदेश नजाउँ, घर परिवार पाल्नै मुस्किल छ, विदेश जाउँ, घरबार बिग्रिने अर्को डर छ। यस्तै दोधारको बिचमा रुमलिरहेको छ यति बेला नेपाली युवाहरू, र जति पनि विदेशमा रहने विदेशिनु भएको युवाहरू हुनुहुन्छ उहाँहरू झन् यति बेला धेरै पीडामा हुनुहुन्छ। आफ्नै श्रीमतीले आफूले मरुभूमिको खाडीको चर्को घाममा पसिना बगाएर कमाएको सम्पत्ति, अलिअलि भएको इज्जत, सबै कुराहरूलाई चाहिँ माटोमा मिलाएर छोडेर अर्कैसँग भागदिँदाखेरिको पीडा यति बेला धेरै नेपाली युवाले भोगिराख्नु भएको छ, जो चाहिँ वैदेशिक रोजगारीको सिलसिलामा बाहिर हुनुहुन्छ। यस्तैमा यति बेला दाङ जिल्लाको तुल्सीपुर बबई गाउँपालिका वार्ड नम्बर 5 बस्ने 31 वर्षीय गगन ओलीलाई चाहिँ त्यस्तै खालको पीडा परेको छ। गगन ओलीको श्रीमती तुलसा ओलीले चाहिँ यति बेला आफ्नो 2.5 वर्षको दुध खाँदै गरेको सानो छोरीलाई बिहानै झिसमिसेमा बिच बाटोमा छोडेर छोरीले लगाएको कानमा भएको सुन, हातमा लगाएको बाला, त्यसै गरी खुट्टामा भएको बाला, सबै कुराहरूलाई चाहिँ खोलेर लगेर छोरीलाई नाङ्गे झार पारेर बिच बाटोमा छोडेर चाहिँ आफ्नो श्रीमानले कमाएको सबै सम्पत्ति, सँगै चाहिँ सङ्घ संस्थाहरूबाट निकालेको धेरै पैसा अनि भएको एउटा घडेरी त्यसलाई पनि बेचेर चाहिँ यति बेला फरार हुनुभएको छ। कहाँ जानुभएको छ, के छ, उहाँलाई केही पनि थाहा छैन। र यति बेला उहाँको श्रीमान चाहिँ वैदेशिक रोजगारीको सिलसिलामा दुबईमा हुनुहुन्थ्यो, दुबईबाट उहाँ यति बेला श्रीमतीले चाहिँ आफ्नो सानो छोरीलाई बिचल्ली पारेर छोडेर हिँडिसकेपछि उहाँ चाहिँ यति बेला पीडै पीडाका बिचमा नेपाल आइपुग्नु भएको छ। उहाँसँग यति बेला केही पनि छैन, एउटा सानो छोरी छ, जुन छोरी चाहिँ उहाँलाई देखेर रुन्छ, उहाँ छोरीलाई हेरेर रुनुहुन्छ, छोरी उहाँलाई हेरेर रुन्छ। यो पीडा यहाँबाट उठान गर्दैछौँ, यति बेला हामीसँग गगन ओली हुनुहुन्छ, उहाँसँग कुराकानीमा जोडिन्छौँ। सर, स्वागत छ तपाईँलाई। तपाईँको नाम गगन ओली? मेरो गगन सिंह ओली। हजुर हजुर, गगन सिंह ओली हो। हजुर हजुर, म विदेशमा गएको काम गर्न। हजुर, कहिले जानुभएको थियो, कुन देश जानुभएको थियो? दुबई हो। हेर्नु, हजुर, दुबई गएको अहिले भइसक्यो, मतलब 13 महिना भयो। 13 महिना भयो, हजुर। भर्खर गएको चाहिँ 1 वर्ष पुगेर 3 महिना भयो, 1 वर्ष 3 महिना पुरा भयो। हजुर,
दुबई जानुभएको थियो, अनि अहिले चाहिँ तपाईँको श्रीमती तुलसा ओली, हजुर, उहाँ चाहिँ घरबाट बेखबर हुनुहुन्छ, उहाँ फरार जस्तै हुनुहुन्छ। हजुर, अब फरार जस्तो भन्यो भने कस्तो के थाहा लागेको छैन, हजुर, त्यहाँबाट अब भएको सम्पत्ति सम्पत्ति यताउता ऋणसिन गरेर पठाएको पैसा सबै हिँडाइमिना गरेर अब कहाँ गयो भने थाहा छैन अहिले त। हजुर, आज भयो एक हप्ताभन्दा माथि भइसक्यो, एक हप्ताभन्दा माथि भइसक्यो। हजुर, कति वर्षको हुनुहुन्छ तपाईँको श्रीमती? 22 वर्ष। 22 वर्षको, हजुर। तपाईँको सानो छोरी हुनुहुन्छ, छोरी कति वर्षको? छोरी 2.5 वर्ष। 2.5 वर्ष मात्रै पुग्नु भएको छ, हजुर। के थियो उहाँ चाहिँ यसरी छोडेर जानुपर्ने केही कुराहरू यो बिचमा तपाईँलाई के थाहा छ? यस्तो त हामीहरूको बिचमा त केही पनि थिएन, हजुर। झगडा कल त्यस्तो केही यताउता हुँदैन, सामान्य झगडा अब कहिले कहिले भइजान्थ्यो, त्यस्तो हो। श्रीमान श्रीमतीको बिचमा अलिअलि हुनु भनेको त्यति ठुलो मानिँदैन, त्यति ठुलो होइन, शान्ति नभए यस्तो गाली गर्ने होइन, उसले गाली गर्ने त्यस्तो भइहाल्थ्यो, त्यस्तो अरू त त्यस्तो ठुलो झगडा केही पनि भएको थिएन। अब सबै गर्दाखेरि भन्ने उसले अब ल मैले सबै काम गरेको छु यहाँ, तपाईँले चिन्ता मान्न पर्दैन भन्ने उसले, अब कहिले के भने केही तिमीले गलत गर्छौ कि नै, कहाँ मैले गलत गर्छु, म छोरीको खुन खाउँला यस्तो केही पनि गर्दैन भन्यो, यस्तो यस्तो गरेर मलाई विश्वास दिलायो, अब लास्टमा यस्तो गरेर गयो। सानो छोरीको कसम खानुभयो? हजुर, अब सानो छोरीको खुन खान्छु भनिसकेपछि मैले धेरै कुरो सोध्नु पनि मिलेन, अब त्यस कारणले मैले पनि केही सोध्दैन। अब कहिले कहिले त अब महिनामा तपाईँको दिनमा फोन पनि एकपल्ट गर्थेँ, गर्दा पनि त्यस्तो सकको कुरो केही पनि भएन, हेर्नुहोस्। दिनमा एकचोटि चाहिँ तपाईँले फोन गर्नु? दिनमा एकचोटि फोन गर्थेँ मैले, तपाईँले कुराकानी तपाईँको कति मिनट गर्नुहुन्थ्यो? त्यही हो, कहिले सामान्य भने 10-15 मिनट 20 मिनट जति कुरा हुन्थ्यो, त्यति कुरा हुँदाखेरि त्यस्तो केही हुँदैन थियो हाम्रो, सामान्य रूपमै कुरा हुन्थ्यो, सामान्य रूपमा कुरा के पैसा कति छ बरु पैसा पठाऊ भन्ने मात्रै कुरा हुन्थ्यो, अहिले छैन पैसा सेलेरी आज पठाउँला भन्ने कुरो हुन्थ्यो, अरू त्यस्तो फाल्टो कुरो केही पनि हुँदैन थियो हामी, त्यस्तो हुन्थ्यो। अब यस्तो होला भनेर के थाहा भयो र अब त्यति कुरो हुन्थ्यो। अहिले चाहिँ उहाँले अहिले आएर एक्कासी चाहिँ छोडेर हिँडे पश्चात चाहिँ अहिले तपाईँ एकदम पीडामा हुनुहुन्छ, भर्खरै तपाईँ विदेशबाट पनि फर्किनु भयो, दुबईबाट फर्किनु भएको छ, कहिले आइपुग्नु भयो नेपाल? आज फर्केको मलाई 4 दिन हुन्छ, 4 दिन भयो, हजुर। यो बिचमा तपाईँले उहाँलाई खोज्नका लागि कहाँ कहाँ के पहल गर्नुभएको छ? म यसमा धेरै गरेको छ, खोज्नको लागि नेपालको त गएँ, उहाँहरू धेरै मान्छे त मिलेँ, अब अन्त गएन, गएको छैन, नेपालको त गइयो, तुलसीपुर आइयो, घराइ त गइयो, हेर्नुहोस्, हजुर, त्यहाँदेखि टाढा गइएको छैन, खोज्नेको प्रयास चाहिँ जारी छ, खोज्न चाहिँ खोजिराख्नु छ। अब यो चाहिँ तपाईँको समस्या मात्रै होइन, धेरैजनाको समस्या हो, यस्तो खालको समस्याहरू धेरैले भोगिराख्नु भएको छ, वैदेशिक रोजगारीमा जानुभएकोहरूले, हजुर। अब ठ्याक्कै तपाईँको 1 वर्ष मात्रै, 1 वर्ष 3 महिना 13 महिना मात्रै भएको छ, त्योभन्दा अगाडि चाहिँ तपाईँहरू सँगै हुनुहुन्थ्यो, सँगै सबै राम्ररी थियो, हजुर, बजारमा डेरामा लिएर बस्नु भएको, त्यो चाहिँ अगाडि बसेको, बिहा गरेको 5 वर्ष भयो होइन, हजुर, 4 वर्ष म मतलब यहीँ बसेको, हजुर। तपाईँहरूको बिहे कस्तो थियो? माघी बिहे गर्नुभएको थियो? यो बिहा भनेको उहाँहरूको अन्टीहरूले, हजुर, राम्री चाहिँ केटी, असल केटी छ, दुःख पाएकी केटी छ, हाम्रो नभएकी केटी हो, हजुर, दुःख पाएकी छ, तपाईँ ल्याउनु भयो राम्ररी, तपाईँ राम्ररी राखिदिनु भने राम्ररी ऊ गरेर खान्छ भनेर ल्याएको, हजुर, उहाँको बुवा आमा हुनुहुन्न, हजुर, त्यस कारणले राम्री केटी भनेर बिहा गरियो, अहिले यस्तो हुन्छ भने थाहा भएन, हजुर। अब अगाडि उनीहरूले यो केटीको बानो यस्तो छ भन्दै भयो त बिहान नगर्ने हुन्थ्यो, हजुर, अब राम्रो केटी छ यस्तो केटी छ भन्दाखेरि भयो, अब यो 5 वर्ष मात्रै, 4 वर्ष त उसको साथ रहँदाखेरि पनि त्यस्तो केही गरेन कि, हजुर, तपाईँसँगै हुँदाखेरि त्यस्तो केही पनि, त्यस्तो केही पनि गरेन, हजुर, त्यस्तो यता फाल्टो पनि गरेन, जो के खान्छ भने सोधेर खायो, हजुर, के लगाउँछ भनेर सोधेर लगायो, हिँड्ने बेला भने सोधेर हिँड्यो, हजुर, सब गऱ्यो, विदेश गइसक्यो भने 1-2 महिना तक त अब सबै सोधेर गर्थ्यो, त्यहाँबाट अलि सोध्न छोड्यो, फेरि मैले सोचेको यति टाढा भएको लोनहरू के सोध्ला त होइन, खानेकुरामा के सोध्ला, लगाउने कुरामा के सोध्ला त भन्ने मेरो विचार भयो, अब त्यस्तो विचार मेरो भएर म आफ्नो म त सिधा मान्छे सिधै उसमा रह्यो भन्नुहोस्, उसको मनमा पाप रहेछ त मलाई के थाहा भयो कि, त्यो भयो। अरू त जस्तो तपाईँले विदेशबाट पैसा पठाइराख्नु भयो, हजुर, महिनामा कति कमाउनु हुन्थ्यो? महिना मेरो त्यही हो, ज्यादा भयो भने चाहिँ 50 तक हुन्थ्यो, हजुर, अब कोही महिना 50 हुन्थ्यो, कोही महिना 40 हुन्थ्यो, कोही महिना 1 लाख पनि पुग्थ्यो, 1 लाख पनि हुन्थ्यो, हुन्थ्यो, कोही महिनामा 1 लाख पनि हुन्थ्यो, हजुर, अब कुनै महिनामा चाहिँ तपाईँको अब कि 30-35 हजार पनि हुन्थ्यो, हजुर, अब जस्तो अब सिजन चल्ने हो त्यो सिजन अहिले काम हुने हो, हजुर, त्यस्तो हुन्थ्यो, कोही महिना राम्रो ओडी चल्थ्यो, कोही महिना ओडी चल्दैन थियो, हजुर। अहिलेसम्म यो तपाईँको 1 वर्षको अन्तराल, 1 वर्ष 3 महिना 13 महिनाको अन्तरालमा तपाईँले विदेशबाट कति जति पैसा पठाउनु भयो? त्यही हो, मेरो 13 महिनाको अन्तरालमा मोटो रकम भनेको त्यही 5 लाख होला, 5.5 लाख तक होला, 5.5 लाख तक, त्यो चाहिँ तपाईँले क्यास गरेर पठाउनु, क्यास पठाएको हेर्नु, 5.5 लाख रुपियाँ क्यास पठाएको हो, हजुर, उसमा तपाईँको 3 लाख
3,90,000 आइएमआईबाट पठाएको छ हजुर, अरू हुन्डीबाट पठाएको छ, अरू हुन्डीबाट पठाउनु भएको हजुर। यो बिचमा उहाँले चाहिँ पैसाहरू खर्च गर्दाखेरि कहाँ कति खर्च भयो के भयो भनेर तपाईँसँग केही कुराकानी हुन्थ्यो? यसमा कहाँ कहाँ पैसा तिरेको हो, कहाँ कहाँ पैसा ऋण थोर थियो, तिर्यो कि तिरेनौ भन्दाखेरि मैले फलाना ठाउँ तिरेँ, मैले भने उसित कुरा गराउ भन्दाखेरि किन कुरा गराउनु पऱ्यो तपाईँलाई, मैले तिरिसकेँ छोरीको फुन खामालाई मैले तिरिएको छु भने हेर्नुहोस् हजुर, त्यति भनिसकेपछि फेरि मैले पनि सोधेन तिर्यो होला त हजुर, अब उसले अब यस्तो छोरीको खुन खान्छ भने कसम खान्छ भने चाहिँ त अब पैसा तिर्यो होला किन सोध्नु अर्कालाई भन्ने बुझाएर भयो, मैले सोधेन हेर्नु नै भनेपछि यो बिचमा तपाईँलाई कुनै पनि त्यस्तो खालको शङ्का उपशङ्का भन्ने कुराहरू केही पनि रहेन? केही शङ्का रहेन हेर्नु। अहिले त तपाईँको सानो छोरी हुनुहुन्छ हजुर, उहाँले चाहिँ छोरीलाई बिच बाटोमै छोडेर गएको भन्ने कुराहरू गर्नुभयो, बिच बाटोमै छोडेर गयो भन्ने भन्छन् मान्छे, मैले त अब देखेन होइन, म त विदेशमा थिएँ, अब बिहान तपाईँको त्यही हो 6-7 बजेको टाइममा हजुर बजारमा ल्याएर त्यहीँ छोडेर गएछ हेर्नु हजुर, गयो भन्छन् बिच बाटोमा यतिकै छोडेर, एक्लै छोरी बिच बाटोमा हेर्नु हजुर, बजारमा छोरीको कानमा लगाएको कुराहरू पनि, छोरीको कानमा लगाएको सुन थियो हजुर, अनि दुई हानेको थियो कानमा हजुर, हातका दुईवटा हातमा चाँदीको बाला थियो, दुईवटा खुट्टामा पनि चाँदीको बाला थियो हजुर, त्यो पनि लिएर गएछ, त्यो पनि लिएर जानु, त्यो पनि लिएर गएछ, राम्रो राम्रो त्यसको कबारा पनि लिएर गएको छ छोरीको, हजुर कबारा अरू कोठामा दिएको सामान पनि लिएर गएको छ, कोठामा भएको सामानहरू पनि हजुर, राम्रो राम्रो कुकुर परेसहरू, राम्रो राम्रो थालीहरू, राम्रो राम्रो सिरक उयो ब्ल्याङ्केटहरू, तिनवटा ब्ल्याङ्केट लिएर गएको छ, राम्रो राम्रो अरू बर्तन भाँडा धेरै ल्याएको छ, जो पुरानो पुरानो बिग्रेको बर्तन थियो त्यो मात्रै छोडेको छ, उसको आफ्नो कबारा भनेको च्याथेको छोडेको छ, राम्रो कबार केही पनि छोडेको छैन, सबै लिएर गएको छ, त्यो पनि गरेको छ, अरू यो कहाँ कहाँ पैसा काटेको छ यो त त्यो त हिसाबै छैन हजुर, पैसा काटेको त हिसाब छैन, हिसाबहरूसँग ल्याएको ऋणको हिसाब किताब केही पनि छैन, केही पनि छैन, त्यसको हिसाब गर्ने हो भने त्यही यो समयको सबै गरेर नगद खर्च उसको लिएको सबै खर्च 22-23 लाख पुग्छ, 22-23 लाख रुपियाँको हिनामिना छ, हिनामिना छ हजुर, सङ्घ संस्थाबाट ल्याएकोबाट ब्याङ्कबाट लिएको हजुर, पर्सनल मान्छेहरूसँग पर्सनल लिएको सबै गरेर त्यति पैसा हिनामिना गरेको, पसलहरूमा पनि, पसलहरूमा पनि कोही खाली छैन, सब पसलमा लिनुभएको छ, सब पसलमा हुँदा सब पसलमा छ, कोहीमा 40,000 छ, कोहीमा 30,000 छ, कोहीमा 10,000 छ, कोहीमा 5,000 छ, कोहीमा 2,500 छ, यस्तरी छ हेर्नुहोस्, कोही मोबाइल पसलमा पनि त्यस्तै छ, अहिले तपाईँ फर्किसकेपछि त सबैजना तपाईँलाई घेर्न आउनु भएको छ होला? सबै आएको थियो, मैले भनेको मलाई सोधेर दिएको हो त हजुर, मलाई सोधेर नदियो तपाईँहरूले खोज्नुहोस् हजुर, सबैले खोजौँ जति हुन्छ तपाईँहरूले दिउँला, भेटेन भने पछाडि अब त्यही हिसाब गरौँला हजुर भन्ने कुरो गरेको हजुर, त उनीहरू पनि अरू केही बोल्न सकेको छैन, अहिले आफै तपाईँ पनि तनावमा पीडामा हिँडिराख्नु भएको छ, सानो छोरी हुनुहुन्छ तपाईँको, ढाई वर्षको छोरी छ, अब ऊ छोरीलाई के गर्ने मैले, अब ऋण तिर्न जाम छोरीको विपत्त छ हजुर, छोरीलाई पार हो ऋणको विपत्त छ, यस्तो भएको छ, मर्नु बाध्य भइसकेको छ हेर्नुहोस् हजुर, यसो मर्नु बाध्य जस्तो भइसकेको छ, के गरौँ कसो गरौँ, केही पनि दिमागमा केही पनि आएको छैन, पागल जस्तो भइसकेको छ, के गरौँ कसो गरौँ केही पनि ऊ छैन, अहिले सानो छोरी तपाईँको त्यो छोरीले बोली पनि राम्रोसँग फुटिया छैन, फुटिया छैन ढङ्गसित बोल्न सक्दैन हजुर, अब भन्यो भने त्यो बाबा भन्छ हजुर, बोई भन्छ हजुर, त्यति हो त्यही पनि त्यति भन्छ, अब भात पनि माग्न सक्दैन, खाना माग्न सक्दैन हजुर, अब त्यसलाई खाना कसरी खानु, बाहिर जान्छु भन्न सक्दैन, दिसा पिसाब गर्न सक्दैन, त्यस्तो छोरीलाई, त्यस्तो छोरी छ, त्यस्तो छोरीलाई छोडेर त्यसको खुन खान्छु भनेर त्यसलाई छोडेर अहिले त्यस्तो गरायो के भन्ने, यदि अरू के कुरो गर्न सकिन्छ, म त के बोल्न पनि अब मुखबाट बोल्दा रुने आउँछ, मम्मीलाई खोज्छ, अब मम्मीले मम्मीको दुध खाने बस्छ, त्यो दुध खाने बस्छ, नखोज्यो त मान्दै मान्दैन, रातभरि त्यो मम्मीलाई खोज्ने हो, अब दिनभरि अब केही गरी भुलाइन्छ, रातभरि अब त्यही मम्मीलाई खोज्छ, रुइरहन्छ रातभरि हजुर, रातभरि बोकेर हिँड्नुपर्छ, रातभरि बोकेर हिँड्ने, अहिले चाहिँ बिचमा तपाईँलाई चाहिँ कसैले केही त भन्नुभयो होला तपाईँको श्रीमतीको बारेमा? अब अहिले भन्छ मान्छेहरूले, अहिले भन्छ त्यो श्रीमतीहरूले फोन गर्थ्यो हजुर, ज्यादा फोन गर्थ्यो, कसलाई गर्थ्यो, आफ्नो पहिला गर्थ्यो कि भाइर गर्थ्यो, बुढा भनेर कुरा गर्थ्यो हजुर, भनेर भन्छ मान्छेले, अब केटालाई भनेर कुरा गर्यो कि अब बुढा भन्ने कुरा गर्दा हामीले पनि मान्छेले पनि के भन्छ, अब बुढा भन्ने कुरा गर्दा बुढैसित कुरा गरेको होला हजुर, तपाईँसँगै कुरा भयो होला हजुर, त्यही भन्ने भयो भन्छ मान्छेहरूले, अब त्यति को केटासित कुरा गऱ्यो भनेर त्यो सकभरि केही लिन सकेको छैन, अहिले त केही लिन सकेको छैन, अहिले चाहिँ तपाईँ यहाँबाट के भन्नुहुन्छ तपाईँले चाहिँ श्रीमतीलाई, जो तुलसा ओली हुनुहुन्छ, जो चाहिँ अहिले हराइराख्नु भएको छ, उहाँलाई के भन्नुहुन्छ यहाँबाट? म यति भन्छु कि अब हराउने मन छ, अब अन्त जाने मन छ भनेपछि ठिकै छ, मेरो हिँडेमिना भएको आएन ऊ गरिदिने हिसाब किताब गरिदिने, अब ठिकै छ त तँसित बसेन,
भन्ने खाल छ भनेपछि ठिक छ, ऊ गरिदिने नै म तैसे त बस्छु भन्यो भने चाहिँ त्यही हिसाबले आएपछि कुरो गरौँला होइन। खास त भन्यो भने त अब एकफेर भागिसकेको छ मान्छे, त्यत्रो हिँडिमिन गरेको छ, त्यो सानो दुध खाने बसालाई छोडेर भाग्यो मान्छे कामसित रहन्छ र फेरि आएर पनि त्यो रहला भन्ने त भएन। जहाँ भयो भने आएर मेरो त्यो हिँडिमिन भएको हिसाबले त गरिदिने, उसको बाद म केही पनि भन्दैन, मलाई गुनासो केही पनि छैन। त्यसपछि चाहिँ तपाईँलाई जे मन लाग्छ त्यही गर्नुहोस् भन्ने जस्तो भयो, त्यही भयो। अब छोरीको मुख हेरेर अब अरू केही गर्नुहुन्छ भने पनि त्यो पनि ठिकै छ, अब होइन भन्नुहुन्छ भने पनि त्यो पनि ठिकै छ, त्यो पनि आफ्नो बाटो गर्न सक्नुहुन्छ। भनेपछि तपाईँले चाहिँ उहाँलाई स्वतन्त्रता अझै पनि दिनु दिएको छु, मैले स्वतन्त्रता दिएको छु, मैले त्यस्तो फाल्टो अझै पनि गरेको छैन, किनभने मैले अगाडि पनि फाल्टो गरेको होइन, मैले त्यति माया गरेर राखेको मान्छे हो, मैले जो भनेको उसले जस्तो भन्छ उस्तै पुर्याएको, अहिले पनि म त्यसलाई त्यति ऊ गर्दैन, ठिकै छ, अर्कैसित खुसी रहन्छ भने ठिकै छ, मेरो आएको मेरो जस्तो त्यसले हिँडेमिना गरेको छ त्यो भएर पुरा गरिदियोस्, किन म सानी छोरीसित गर्न सक्दिनँ, म छोरी पालु कि ऊ त हिँडेमिना भएको छु ऊ गरौँ, म त्यस्तो परेको छु, त्यस कारण त्यही भन्न चाहन्छु। जति पनि दर्शकहरू हुनुहुन्छ उहाँलाई हेर्ने तपाईँले खोज्नलाई त एकदम प्रयास गर्नुभएको छ, तपाईँ चाहिँ एक हिसाबले अहिले अन्यायमा पर्नु भएको छ नि, अन्यायमा परेको छ, तपाईँ ठुलो अन्यायमा पर्नु भएको छ, तपाईँले चाहिँ घर परिवारलाई खुसी बनाउँला, मेरो छोरी सानो छ यो छोरीलाई राम्रो पढाउँला राम्रो लेखाउँला छोरीको भविष्य राम्रो बनाउँला श्रीमतीलाई सुखले पालौँला भनेर नि त तपाईँ विदेश जानु भएको होइन। अब पहिला पनि सुखमा पालेको मैले पनि भने अब अहिले त सुकाउ पालियो भने चाहिँ अब यसले के काम गर्न सक्ला त अरू, अब विदेश गएर राम्रो पैसा कमाएर यिनीहरू सुकैमा बस्छन् छोरीलाई राम्रो पढाइ लेखाइ गराउने, एक दुई वर्ष विदेश बसेर थोरै पैसा कमाइ भयो भने चाहिँ अरू राम्रो घरसर हालेर नै राम्रो उसलाई एक ठाउँ बसाल्ने आफूले यता केही इलम गर्ने भनेर सोचेर गएको। अहिले इलम त के अहिले त यस्तो बनाइसक्यो मान्छे त न घट्न न घाटको भइसक्यो मान्छे। यी सबै दर्शकहरूले यो भिडियो हेर्नुभएकोले कोही भेटेमा चाहिँ म यसमा जिल्ला कार्यालय पलहरीमा खबर गरिदिनु होला, जिल्ला कार्यालय तपाईँको नम्बर पनि छोड्नुहोस्, तपाईँलाई फोन पनि गर्न सक्नुहुन्छ उहाँहरूले। हजुर हजुर, मेरो नम्बर हो 9808-1144। हजुर, यो नम्बरमा पनि तपाईँहरूले फोन गर्न सक्नुहुन्छ। उहाँ यति बेला एकदमै धेरै पीडामा हुनुहुन्छ, जसले चाहिँ आफ्नो घर परिवारको सुखका लागि चाहिँ विदेश हिँड्छ, उसैलाई उसको श्रीमतीले यसरी घर्न घाटको बनाएर छोडेर हिँड्नु भनेको एउटा अपराध पनि हो एक हिसाबले भन्दाखेरि। अब कानुनले कुन हिसाबले हेर्छ र अरूले कुन तरिकाले सोच्छ भन्ने कुरा आफ्नो ठाउँमा रहला, तर जति बेला यो जसरी पीडा उहाँले भोगिराख्नु भएको छ त्यो पीडा चाहिँ सायद जति बेला मान्छेलाई आफूमाथि पर्छ त्यति बेला मात्रै मान्छेले महसुस गर्छ कि हजुर त्यही हो, कति गाह्रो हुन्छ कति गाह्रो हुने चाहिँ पीडा भनेर जसलाई जसको शरीर जसलाई पर्छ उसले भोगेको थाहा लाग्छ। त्यो सानो छोरी रुँदाखेरि त्यो सानो छोरीले सानो छोरीले मम्मी खोज्दाखेरि त रुनै मन लाग्छ, साउले तपाईँको घर घेर्न आउँदाखेरि साउले घर घेर्न आउँदाखेरि पनि उही मर्नुदेखि अर्को उपाय केही पनि छैन जस्तो लाग्छ। हजुर, मरि नै जाने हो छोरी छ नम्बर हो सबले सबबाट पिरा छ, हजुर के गर्ने कसो गर्ने कि दिमागमा केही पनि आउँदैन। तपाईँ अहिले विदेशबाट आउनुभएको छ, छुट्टीमा आउनुभएको छ? हजुर, म छुट्टीमा आएको, छुट्टीमा आउनुभएको छ, हुन्छ, हिम्मत नहार्नु होला होइन। 31 वर्षको हुनुहुन्छ, छोरी हुनुहुन्छ, छोरी घरमा तपाईँको आमा पनि हुनुहुन्छ, हजुरआमा पनि त हुनुहुन्छ, उहाँले पनि त हेर्न सक्नुहुन्छ होइन। धेरै नरुनु होला, धेरै रुन्छ भन्नुभएको थियो होइन, अहिले तपाईँको आँखामा नै देखिन्छ तपाईँ रोएर चाहिँ त्यस्तो बनाउनु भएको छ होइन, हिम्मत नहार्नु होला। तपाईँको श्रीमतीलाई चाहिँ हाम्रो जति पनि दर्शक हुनुहुन्छ उहाँहरूले चाहिँ कहीँ कतै देखेपछि तपाईँलाई सम्पर्क चाहिँ गर्नुहुन्छ, अब छोरीको के होला भन्ने कुरा मात्रै हो होइन। अब तपाईँ धेरै रुने, रातभरि रातभरि रुनुहुन्छ अरे, छोरी एकातिर रुन्छ तपाईँ अर्कोतिर रुन्छ, मलाई छोरी सम्हाल्नु नातिनी सम्हाल्नु कि छोरो सम्हाल्नु भनेर आमाले दुःखको कुराहरू पनि सुनाइराख्नु भएको थियो होइन। हिम्मत नहार्नु होला, धेरै जनताहरू हुनुहुन्छ उहाँहरूले कहीँ कतै देख्नुभयो भेट्नुभयो भने तपाईँलाई पक्कै पनि सहयोग गर्नुहुन्छ, तपाईँले हिम्मत चाहिँ नहार्नु होला है। अब पीडा हो सबैलाई पर्छ होइन, तर पनि हिम्मत चाहिँ नहार्नु होला। हामी पनि दर्शकहरूलाई यही अनुरोध गर्छौँ, तपाईँले यहाँबाट गगनजीको चाहिँ समस्या देख्नु भएको छ, कहीँ कतै देख्नुभयो भने चाहिँ गगनको नम्बर सँगै चाहिँ हाम्रो नम्बरहरू पनि छ, तपाईँहरूले त्यहाँबाट पनि फोन गर्न सक्नुहुन्छ। बिचरा सानो 2.5 वर्षको बच्चा छ कि, त्यो बच्चाको
देख्दाखेरि यस्तो पीडा हुन्छ मनमा, त्यो तपाईँहरूलाई चाहिँ भिडियो हेरिसके पश्चात पनि थाहा पाउन सक्नुहुन्छ। त्यसैले गर्दाखेरि उहाँलाई यति बेला धेरैको सहयोगको खाँचो छ। तपाईँहरूले चाहिँ कहीँ कतै देखिसके देख्नुभयो भने चाहिँ जसरी हुन्छ फोन गरिदिनु होला। सँगै चाहिँ जो तुलसा ओली हुनुहुन्छ, जसले चाहिँ सानो बच्चालाई छोडेर जानुभएको छ, यदि तपाईँले पनि यो भिडियो हेर्नुहुन्छ भने चाहिँ तपाईँको श्रीमानले भन्नुभएको छ, अझै पनि तिमी चाहन्छौ भने घर आऊ, बसेर छलफल गरौँला, तिमीलाई जे मन लाग्छ त्यही कुरा गर्न सक्छौ, सानो छोरीको हत्या भइरहेछ भन्ने कुराहरू गर्नुभएको छ। आउनुहोस्, हिसाब किताबहरू के कस्तो छ, लेनदेन कहाँ हो, के हो, कस्तो हो, सबै कुरा बुझाइदिनुहोस्। बिचरा कमाएको जति सबै पैसा त छैन अहिले आफूसँग, अब त्यसमाथि पनि ए यस्तो बेलामा उहाँलाई त केही पनि थाहा छैन नि त तपाईँलाई, अब जसले जति पैसा आएर मागे पनि भयो भन्ने जस्तो पनि भयो कि एक हिसाबले, भन्नुहोस् न। अब प्रमाण छैन, प्रमाण छैन, अब लगेर गएको अब हजार नै हजार रुपियाँ ल्याएको मान्छेले दस हजार माग्यो भने के थाहा लाग्ने भयो, एक लाखको दुई लाख माग्यो भने कसलाई के थाहा लाग्ने भयो र, त्यस्तो छ। त्यो हिसाबले त्यो हिसाब सिसाब आएर बुझाइदिएपछि सजिलो हुन्थ्यो भन्ने कुरा हो, अब तपाईँहरूलाई चाहिँ सजिलो हुन्थ्यो भन्ने कुरा हो। र त्यसपछि पनि तपाईँहरूले आएर घरमा बसेर छलफल गरेर अरू कुराहरू समस्याको समाधान पनि निकाल्न सक्नुहुन्छ। अब तपाईँलाई चाहिँ हामीले धेरै कुराहरू के भनौँ होइन, तपाईँ आफूहरूले नै बुझ्नुपर्ने कुरा हो होइन। त्यो रिजनले गर्दाखेरि चाहिँ दर्शकहरूलाई हामी यही अनुरोध गर्छौँ, देख्नुभयो भने चाहिँ हाम्रो नम्बर पनि छ, उहाँको नम्बर पनि छ, नभए नजिकको प्रहरी कार्यालयमा पनि तपाईँहरूले खबर गरिदिनु सक्नुहुन्छ, किनकि उहाँले खबर प्रहरीमा गएर हुलिया कटाइसक्नु भएको छ, मेरो श्रीमती यस्तो यस्तो छ, हराएको छ, खोजी पाउँ भनेर त भनिसक्नु भएको छ। त्यही हिसाबले भन्नु गर्दाखेरि तपाईँले जहाँ देख्नुहुन्छ त्यहाँनिर पनि सम्पर्क गरिदिनु सक्नुहुन्छ, हामीलाई पनि फोन गर्न सक्नुहुन्छ। यति बेला चाहिँ उहाँलाई एकदमै सहयोगको खाँचो छ, सबैजना मिलेर यो भिडियोलाई जति सक्यो धेरै सेयर गरिदिनु होला, ताकि धेरै मान्छेसम्म पुगेर उहाँहरूलाई चाहिँ भेट्न सहज होस्। र यदि यो भिडियो हेर्दै हुनुहुन्छ तुलसा ओलीले भने पनि तपाईँले चाहिँ एकचोटि सम्पर्कमा आउनुहोला, सम्पर्कमा आएर सबै कुराहरू छलफल गरेर समस्याको समाधानतिर लाग्नुहोला, हामी पनि यही भन्छौँ, र तपाईँ पनि त्यही नै भन्नुहुन्छ। म पनि त्यही भन्न चाहन्छु, एकचोटि सम्पर्कमा आऊ, एकपल्ट सम्पर्कमा आएर जो जो तिनको के गरेको छन्, कस्तो गरेको छन्, त्यो सबै किरीले छर्लङ्ग बनाइदिने, त्यहाँबाट के हुन्छ त्यहाँबाट त्यही हिसाबले कुरो गरौँला। हुन्छ दर्शकबिन, तपाईँहरूलाई यो कुरा राख्दै र अन्य कुराहरूको उहाँको फलोअप के हुन्छ कस्तो हुन्छ त्यो कुराहरू पनि राख्नेछौँ। यति बेला चाहिँ उहाँलाई एकदम समस्या छ भन्ने कुरा गर्नुभएको छ, अहिले तपाईँसँग पैसा छैन भन्ने कुरा नै गर्नुभयो, छैन, तपाईँ भर्खरै नेपालगञ्जबाट नेपालगञ्ज आएको, एक रुपियाँ पैसा पनि जेबमा छैन, अनि घुमे घुमेर पैसा पनि छैन, अब के जति पैसा अगाडि पठाइसकेको, अब पछाडि मेरो पास एक रुपियाँ छैन, अहिले जाने हो कहाँ जाने हो, त्यस्तो भएको छ, यस्तो भएको छ कि मर्ने र बाँध्ने भन्दा अरू केही पनि उपाय छैन अहिले, यस्तो लाग्छ। अहिले तपाईँ विदेशबाट फर्किँदा पनि ऋण लिएर फर्किनु, ऋण लिएर फर्केको छ मबाट साथीसँग, हजुर, भएको जति पैसा त पठाइसक्यो, भागिसक्यो, पहिले पठाएँ साथी छ त हजार रुपियाँ ऋण लिएर आएको छु म, त्यही हजार रुपियाँले अहिले सबै कुराहरू अहिले त त्यही चलिआएको छ अहिले त, त्यही पनि आज पनि भाडा भएन भन्नुहुन्थ्यो, आज भाडा नभएर तर अब साथीहरूको ऊ थियो उतैबाट त्यही गरेर आएको, साथीहरूले भाडा दिएर नेपालगञ्जबाट यहाँ आउनु, यहाँ आएको, हजुर, हुन्छ, ओके। दर्शक पनि तपाईँहरूले देखिसक्नु भएको छ यस्तो खालको पीडा लिएर चाहिँ गगनजी हिँड्नु भएको छ, अब हामी पनि म हेर्छु तपाईँसँग पैसा छैन भन्ने कुरा गर्नुभयो होइन, ल अब यो चाहिँ तपाईँलाई हाम्रो अहिलेलाई सहयोग सम्झिनुहोस् जे भन्नुहोस् होइन, तपाईँ एकदम पीडामा हुनुहुन्छ, तपाईँसँग पैसा खर्च छैन, भाडा पनि छैन भन्नुभएको कारणले गर्दाखेरि चाहिँ मैले यो तपाईँलाई अहिले हामीले दियौँ तपाईँलाई, यो चाहिँ तपाईँले हाम्रो तर्फबाट सहयोग सम्झिनुहोस् होइन, र हिम्मत नहार्नुहोस् है, तपाईँलाई फोन गरेर कहीं कतैबाट भेट त होला नि त, भेट भएर तपाईँको समस्या पनि समाधान होला है।